हामीले यो पछिल्लो समयमा चैत 17 गते देखि 19 गते सम्म भद्रकालीमा सामूहिक धरना कार्यक्रम राखेका छौं। चैत 20 र 21 गते बानेश्वर सम्म हामीले जुलुस प्रदर्शन गरेर हाम्रा मागहरू सरकार समक्ष ध्यानाकर्षण गराउने काम गरेका छौं। त्यसैगरी आन्दोलनलाई हामीले मूर्त रूप दिनको लागि चैत 22 गते प्रधानमन्त्री निवास बालुवाटारमा हामीले धरना कार्यक्रम राख्यौँ र त्यहाँ राज्यको दमनकारी नीतिले दमनकारी शैलीमा राज्यले हामीलाई गिरफ्तार गरेर 48 जना शिक्षक शिक्षिकाहरूलाई विभिन्न प्रहरी ब्रिजमा लगेर राखेको थियो र त्यसमा 24 जना महिला शिक्षिकाहरूलाई कालीमाटी प्रहरी ब्रिजमा लगेर एउटा अपराधीको जस्तो व्यवहार गरेर लगेर राखियो र 15 जना शिक्षकहरूलाई कमल पोखरी प्रहरी ब्रिजमा लगेर राखेको थियो र 9 जना शिक्षकहरूलाई दरबारमाग प्रहरी परिसरमा लगेर हामीलाई राखेको थियो। हामी कलमजीवी शिक्षकहरू शान्तिपूर्ण धरना दिइरहेको अवस्थामा प्रहरीले जबरजस्ती हामीलाई भ्यानमा लगेर हामीलाई पोचेर जबरजस्ती हामीलाई उठाएर लगेर हामीलाई एउटा अपराधिक समूह जस्तो व्यवहार गरेर हामीलाई लगेर हामीलाई चाहिँ प्रहरी परिसरमा लगेर राखेको थियो र त्यसै गरी अब हामीले आजको पत्रकार सम्मेलनको प्रमुख उद्देश्य भनेको एउटा हामीले दुईटा कुरालाई सुसूचित गर्ने हिसाबले आज हामीले पत्रकार सम्मेलनको आयोजन गरेका छौँ। एउटा अस्थायी शिक्षकहरूका मागबारे ध्यानाकर्षण गराउने र जुन राज्यको गलत नीतिका कारण 4 जना शिक्षकहरूले अहिले जुन किसिमको गलत नीतिले गर्दा अवकाश पत्र जबरजस्ती थमाइदिएको छ राज्यले र त्यसको पीडा सहन नसकेर 4 जना शिक्षकहरूले हृदयघात भई मृत्युवरण गर्न बाध्य बनाएको थियो र यो कुरा पनि हामीले राज्यलाई सुनाउनको लागि राज्यलाई भन्नको लागि हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउँदछु। आसन ग्रहण गर्ने पूर्ण तरिकाले हामीलाई विस्थापित गर्यो। हामी 20 वर्ष 25 वर्ष 30 वर्ष हामी यो विद्यालय सेवामा अनवरतमा हामी कार्यरत थियौँ र हामीलाई सामान्य एउटा आन्तरिक परीक्षाको नाममा तिन घन्टे परीक्षाको नाममा हामीलाई विस्थापित जुन असफल जिल्ला लगाएर असफलताको जुन ट्याग लगाएर हामीलाई राज्यले जुन हरकत गरेको छ यो यसको हामी घोर विरोध गरेका छौँ, यसको हामी घोर भर्सना गरेका छौँ र यसै सिलसिलामा विद्यालयले जबरजस्ती अवकाशको पत्र हातमा थमाइदिएर भर्खरै हिजो मात्रै हामीलाई प्राप्त खबर अनुसार हिजो मात्रै 1 जना शिक्षक सरप नारायण राजवंशी जुन प्रावि शिक्षक हुनुहुन्थ्यो उहाँ गलेश्वरी आधारभूत विद्यालय टकुवा मोरन उहाँलाई 2070 वैशाख 8 गते जबरजस्ती उहाँहरूलाई अवकाशको पत्र हातमा थमाइयो र 2076/1/8 उहाँको घरमा अवकाश पत्र लिएर घरमा जाँदै गर्दा उहाँको बाटैमा मृत्यु भयो। हृदयघातको कारण उहाँको बाटैमा मृत्यु भयो। त्यसै गरी विद्यालयमा हाजिर गर्न दिएन र उहाँको ठ्याक्कै उहाँको मृत्यु भएको डेट अहिले हामीले खोजी नीति गऱ्यौँ त्यो पाउन सकेनौँ। तुलसी यादव सरस्वती मावि बदिया सुनसरीका शिक्षक पनि अवकाश पत्रकै कारणले उहाँको पनि हृदयघात भई निधन भएको छ र त्यसै गरी अन्य 2 जना शिक्षकहरूको पनि हृदयघात यसै कारणले उहाँहरूको हृदयघात भइकन उहाँहरूको निधन भइसकेको अवस्था छ। यसरी हामीसँग 4 जना शिक्षकहरू तत्काललाई अवकाश पत्रकै कारणले उहाँहरूको निधन भइसकेकोले हामी मर्माहित भएका छौँ, हामी दुखित भएका छौँ र उहाँहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गर्नेछौँ। कृपया सबै मौन धारणमा कृपया सहभागी भइदिनुहोस्। बन्धेतपूर्ण ढङ्गले बेमानी ढङ्गले हामीलाई धोका दिएको छ राज्यले। हामीलाई धोका दिएर 9 संशोधन शिक्षा ऐनको 9 संशोधन पनि धोकापूर्ण तरिकाले एउटा संसदमा एउटा प्रकृतिमा हामीले 9 संशोधनको सिग्नेचर गरेका थियौँ तर त्यो पास हुने बेलामा त्यो अर्कै ढङ्गले
पास भएर आयो त्यहाँ पनि हामीले धोका भएर आज हामीलाई यो यो हरकतमा ल्याइपुर्याएको छ र हामी यसैको विरोध हामी गरिरहेका छौँ। अब यहाँ आत्महत्या कुराहरू आउँछन्, आत्महत्या गर्छन् शिक्षकहरूले, यो कसको दोष? यहाँनिर यहाँ न्यायालय छैन, यहाँ मानव अधिकार खै? त्यसैले राज्यले, राज्य भनेको अभिभावक हो, अभिभावकले आफ्ना जनताहरूको सेवा सुविधा सुख सुविधा हेर्नुपर्छ कि पर्दैन? राज्यकै कारणले चारजना शिक्षकहरूको अनाहकमा ज्यान जान्छ भने यसको राज्यले जिम्मा लिने कि नलिने? प्रश्न गम्भीर छ। अब हामीलाई हाम्रो जुन हामी 20-25 वर्ष हामी विद्यालयमा अध्यापन गरेका हामी अस्थायी शिक्षकहरूलाई 3 घन्टे परीक्षाको मापदण्डको आधारमा तिमीहरू 5 नम्बर पनि ल्याएर तिमीहरू फेल भएका भनेर जुन सानो छिमीबाट ताना गौतमले जुन उद्घोष गरे त्यहाँबाट माई फुके, यो उहाँलाई एउटा म प्रश्न गर्न चाहन्छु। उहाँलाई यति उहाँमा यति यदि त उहाँमा चाहिँ जुन विवेक छ भने उहाँले नै विज्ञापन नम्बर 1, 2, र 3 क्याटेगोरीमा उहाँले जाँच लिनुभएको छ। विज्ञापन पत्रकार मित्रहरू एउटा यसलाई ध्यानपूर्वक सुनिदिनु होला, विज्ञापन नम्बर 1 र 2 40 ल्याउँदा शिक्षक साथीहरूको स्थायित्व हुने प्रावधान बनेको थियो शिक्षा ऐनले, तर विज्ञापन नम्बर 3 विभिन्न खाले शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धा गराइयो। हाम्रो पदमा जुन शिक्षा ऐनले 75% आन्तरिक र 25% खुला गर्ने भनेर शिक्षा ऐनको 9 संशोधनले भन्यो, तर व्यावहारिक रूपमा बदनियतपूर्ण ढङ्गले हाम्रो पदमा विभिन्न खाले त्यहाँ विस्थापित पनि हाम्रै आन्तरिक पक्षमा लिएर आइयो र अन्य लियन पदका पनि हाम्रै पदमा लिएर आएर 75% कानुनले भनेको ठाउँमा व्यवहारमा कुनै विषयमा 20-21% र कुनैमा 30-31% भन्दा माथि छैन 75। अब यहाँ चाहिँ कानुन ऐनको पालन गर्नु पर्थ्यो कि पर्थेन? यहाँ 60-70 मार्क्स आउँदा पनि हाम्रो नाम ननिस्केको अवस्था छ। यति पनि ख्याल नगरिकन ताना गौतमले 5 नम्बर पनि नल्याएर यी अस्थायी शिक्षकहरू फेल भएको भनेर भन्नु कतिसम्मको लज्जास्पद कुरो, कतिसम्मको बदनियतपूर्ण कुरो। त्यसैले यो कुरा उहाँलाई हामी कान खोलेर सुन्नुहोस् भन्छौँ कि विज्ञापन नम्बर 1, 2, र 3 समान क्याटेगोरीको विज्ञापन थिएन, 3 नम्बरको विज्ञापनलाई यहाँनिर पीडामाथि पीडा थपेको अवस्था थियो र हामी 5 नम्बर मात्रै ल्याएर फेल भएका होइनौँ। हाम्रो 60-70 ल्याउँदा पनि हाम्रो नाम ननिस्केको अवस्था छ, किनकि त्यहाँ धाँधलीपूर्ण बदनियतपूर्ण तरिकाले त्यहाँनिर जाँच लिएको छ। कपी परीक्षणमा पनि हामीले शङ्कास्पद छ, हामी यसमा पनि हामी शङ्का गर्छौँ। सेटिङ मिलाएर रिजल्ट निकालिएको छ, यसमा पनि हामीले शङ्का गर्छौँ। त्यसैले हामीलाई जुन पीडामा पीडा थपिएको कुराहरूप्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।